जम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट वारीको खेत बगाइ लैग्यो वारीको खेत बगाइ लैग्यो पारीका खोलाले बाज ओ बाज झुमरेउली बाज राधिकाको दर्शन होइ जाऊ राधिकाको दर्शन होइ जाऊ कृष्णका चोलाले बाज ओ बाज झुमरेउली बाज कृष्णका चोलाले बाज ओ बाज झुमरेउली बाज रिडीकोट मुखियाकी छोरी रिडीकोट मुखियाकी छोरी चन्द्रभान की गौरी बाज ओ बाज झुमरेउली बाज बेनारस की फुलबारीमा बेनारस की फुलबारीमा क्या न घुम छै मौरी बाज ओ बाज झुमरेउली बाज क्या न घुम छै मौरी बाज ओ बाज झुमरेउली बाज माझ जाउँदो पटकानी माझ जाउँदो पटकानी देवीको थापना बाज ओ बाज झुमरेउली बाज नदीना बाडुली लाग्दी नदीना बाडुली लाग्दी नराती सपना बाज ओ बाज झुमरेउली बाज नराती सपना बाज ओ बाज झुमरेउली बाज नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डमर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्न सक्देऊ भाषा संसारकी सिक्दु पढन्छ रे आफ्नी भाषा विशुद्ध नयाँ हुनु ढोकाबिटोको खास मान्यता यो कियाकि अहिलेका समयमा हम देख्या विश्वका जय देशका जय कुनालै पुग्न सक्दौँ हामीले जहाँ पुगेलै संसारकी भाषा सिक्यो भने हामीलाई फाइदा पुग्छ तबै आफ्नी भाषा मात्रै हामीले सिक्दु पढन्छ भन्ने के नाथि भाषा संसारकी सिक्दु पढन्छ रे आफ्नी भाषालाई विशुद्ध नयाँ हुनु तो मान्यता हो ढोकाबिटोको त्यसरी हामीले डोटेली भाषा साहित्यका 4 विधालाई समेट्टे गरिराख्यौँ डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कवितालाई हामीले समेट्टे गरिराख्यौँ त मलाई थाहै छ भाषा साहित्यको विकास होलो सर्जकलाई नयाँ जन्मिन्ना त्यसरी देखा साहित्यमा कलम चलाउने सर्जक कि उभ्यान्तो होल भन्ने उद्देश्यले हामीले
4 विधालाई समेट्य गरिराख्यौँ। तमनलाई थाहै छ यिन 4 विधा मध्ये तमनलाई के विधामा कलम चलाउनु हुन्छ, तमलाई ज्यामलै लेख्दो हुन्छ। तमले डोटेली भाषाका गीत गजल मुक्तक र डोटेली भाषाका कविता तमले ढोका भेटकी लेखबाट पठाउन सक्देऊ। ठेगानालाई म तमलाई बताइहाल्लौ। कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 79.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी। तमरा चिठी पत्रलाई ढोका भेटका सोमबारका अङ्कमा वाचन गर्ला भन्न चाहनौ। हामीले बुधबार गजल मुक्तकलाई वाचन गर्नु तमलाई थाहै छ। गीती रचना रे झ्याउरे कवितालाई सोमबार कि बसाइमा हामीले वाचन गर्दै गरिराख्यौँ। गीती रचना लेखी पठाउने सङ्गीले कम्तीमा 8 रि बढीमा 30 गीतसम्म मात्रै लेखी पठाइदिया भन्न चाहनौ। एकै शीर्षकमा एकै विषयवस्तुमा गीत लेखी पठाइदिया। सकेसम्म हमारा गाउँ समाजमा किन चेतना दिने खालका रचना लेखी पठाइदिया भन्न चाहनौ। मैले भनेले कार्यक्रमको नियमअनुसार तमले उनपड्डे हुन्छ। नियमअनुसार आएका तमरा रचनालाई हामीले कार्यक्रममा वाचन गर्दै हौँ। यो जानकारी गराए। अब्यालु नाइ गद्दा सदानकी जस्या ढोका भिटका दारू गाडाल्नौ कलाकार नन्दकृष्ण जोशीले गाएको यो भौती मिठो पुरानो डेउडा गीत बठे। वारीको खेत बगाइलै गयो, वारीको खेत बगाइलै गयो, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रोली बाँझ। राधिकाको दर्शन भइजाऊ, राधिकाको दर्शन भइजाऊ। कृष्णका चोलाले बाँझ ओ बाँझ झुम्रोली बाँझ। कृष्णका चोलाले बाँझ ओ बाँझ झुम्रोली बाँझ। छोरी रिडीकोट मुख्याकी छोरी चन्द्रभानकी गौरी बाँझ ओ बाँझ झुम्रोली बाँझ। बिनारसी फुलबारीमा, बिनारसी फुलबारीमा साना घुम छै मौरी बाँझ ओ बाँझ झुम्रोली बाँझ। साना घुम छै मौरी बाँझ ओ बाँझ झुम्रोली बाँझ। माझा गाउँ दो पटकानी, माझा गाउँ दो पटकानी। देवीको थापना बाँझ ओ बाँझ झुम्रोली बाँझ। नदिना बाडुली लाग्दी, नदिना बाडुली लाग्दी। नराती सपना बाँझ ओ बाँझ झुम्रोली बाँझ। नराती सपना बाँझ ओ बाँझ झुम्रोली बाँझ। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोका भिटका दारू गाड्या कलाकार नन्दकृष्ण जोशीले गाएको यो भौती मिठो डेउडा गीत बठे। यो गीतलाई यहीँ रोक्या भौती सङ्गीका चिठी पत्र पुग्रान देख्या ढोका भिटकी लेखा आज तमराई रचना भाषण हुन्यान कार्यक्रम सकिन्यासम्म रेडियो सुने साथ दिया भन्न चाहनौ। ब्यालु नगरबाट आजकी लेखा यो पहिली चिठी खोल्याल्लौ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका भिटकी लेखा ठौरको नाउँ प्रयोग भएका केही प्रचलित डेउडा र के आफ्नै रचनालाई खोजखाजी थोपडेका गीत शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। पहिलो भेट अछा ममा, दोस्रो अमरगढी, अछामी डेउडिया बडा, खेल्ला कि रहडे।
धुनगढी दिपाइल साफ्या ताबाट अछाम देउडा गीत चुम्क्यापछि पोइहे दासन राम कान्ठो भाइ मङ्गल सैन गयो कहिल्यै नगयाको लाइनैन हिराको माला कर्म नभयाको जेठो भाइ मुगलान बाइग्यो कान्ठो भैँसी दुन्या हिउँद अछाम बर्खा भोट नगरी नहुन्या रातो माटो घरली पेको दर्नाका कोटको यही थियो माया क्याकी लाग्यो सुन्तली बोटको लड्की हेन्नु बयल पाटा फर्की हेन्नु साफ्या तोक्या जाडो मान्नै नस्क्या हिउँचो लेका डाँफ्या सुग्ला फाटा कञ्चनपुर महेन्द्र बजार झिलमिला शुक्ला रे फाटा ठर्नीका हजार कैलालीमा हिडी हिडी कर्णाली तन्नै छ एकचोटि बाँझका कोल मुलकाज गन्नै छ अत्तरिया जाने बेला बीच पढ्यो भासो हाँस्यो खेल्यो सुम्झु दामा आँखा भरी आँसो डोटी राज्य कलियाको पश्चिमका किल्लालाई पहिलो सलाम खप्तडलाई फिर डोटी जिल्लालाई मुमाथि सिलगढी थिया तल बस चली गए बाटो हेद्दै आँसु पुत्तै हाडमासु गली गए सिलगढीका गोद्या म्याकी फुलौटी उकालो सोधा पोछी केही भएन गाछ क्या सुक्यालो सिलगढीका पातरका सुनको फुल हुँदो नसोधौँ भुकभुकी लाग्दै बोलौँ त हुलौँदो सिलगढी लालाकी बुहारी बम्बईका तालकी जोबन साँची जौमा लकी जिउ साँची कालकी डोटी होइन डडेलधुरा पिमी नैरे नौरा फेरि कहिले भेठो लाकी भिरफा ट्याका मौरा डडेलधुरा बैतडीका बिचमी पाटन किदिहाल रुमाल तेरे सम्रडी काटन आली ताल भागेश्वर अझै मेरो कोट होरो हाल्न्या भाव निले भाग लायो खोट अपि नाम्पा शिरभएको दार्चु लाहो जिल्ला कालीरे चौलानी केश सोधो रको केल्ला मारमा राम्रो मालिकार्जुन लाली लेकम रहेछ मनमा चौताल गर्न झल्को औन्या रहेछ चौलानी हिमाल फुट्टी जेठमा सुक्दैन आफ्नै ताल जोबन जान्छ झुकभण्या झुक्कैन दार्चुला कस्तुरी नाइतो हिउँ पानी पिउँ भुनी तेरा निम्ति जिउझु रियो परानी दिउँ भनी दार्चुलाका दार्साङला तल्ली देका ताला घरबारी सुम्झेर हो कि रातभुन्दा दिन काला सैपालका उडतिर बझाङ निको जिल्ला जय पृथ्वी जन्मी याको ऐतिहासिक किल्ला बझाङ राजा भात खा नैन काँसा थाल फुट्यादै मेरा आङ घामला गइन पिरती छुट्यादै घाम लाग्दो तलकोट सुरमा बादल घेद्दो सेरी औकुल्याई मेटिनी नैप मेरो फोटो हेरे बझाङकी शोभा राउडी सुरमाकी तालैमा जो फूल टिप्दो उइसु कन्छ नहुदी पालैमा गोत्ती लेख पाण्डु सैन कोटिल्या बजार झलझली सौचोटी आउँदै सम्झुदो हजार बाजुरा चुल्ठेका थला बाज पढ्यो नाइकले क्यामेरा टिठले आयो आम्ना त चाइकले 1700 बाजुराका
64 मुखिया तँ पनि क्या भनी भयो, म जसो दुखिया तँ पनि क्या भनी भयो, म जसो दुखिया। भाषा संस्कृति गाउँठाउँ अनुसार फरक फरक हुनान देखा हमारा सुदूरपश्चिममालाई पहाडी जिल्लाको भाषा संस्कृति थोक्काइ फरक फरक किसिमको छ। तबलै हामीले गर्व गर्दौँ कि सुदूरपश्चिममा डेउडा छन्, फाग छन्, सगुन छन्, धुम्मारी छन्, छलिया छन्, भडा छन्। यहाँको पहिचानै अन्तिकाय छुट्टै छ देखा। बोली भाषा गाउँ गाउँ अनुसार थोक्काइ फरक फरक हुनान जो स्वाभाविकै छ। तयमा हामीले अब गर्व गर्द पर्छ किनकि सुदूरपश्चिममा अनेक किसिमका संस्कृति छन्, फरक फरक हुन स्वाभाविक हो। कसै गाउँ कि बोली कसै गाउँ कि गाली भन्ने उखानै छ देखा। भाषाका सवालमा एक शब्दको नानो उदाहरण म तमलाई दिनौ। बैतडीमा केटाकेटीलाई मुले मुलाई भन्नान भने अछामतिर छोरेट्टा छोरेट्टी, डोटीका केही भागमा जातका जातकिलै भन्ने चलन छ। यसरी हरेक शब्दमा भिन्नता आउन सकन्छ। हामीले आफ्नै बोली भाषाको जबलाई सम्मान गर्द पर्छ। भाषा संस्कृति लोप हुनु भनेको आफ्नो अस्तित्व लोप हुनु। यो कुराले सबैले बुझिदियाले हुन्थ्यो जसो लागन्छ। सबै बुझिदिया पक्कालाई आफ्नै संस्कृति बचाउनमा सबै लाग्दिया भन्न चाहनौ। प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया। ठौरको नाउँ प्रयोग भएका केही प्रचलित डेउडा रे केही आफ्नै रचनाले खोजखाजी थोपडेका गीत भन्नलाई सुनले बहुत निको शीर्षक राखिरहेछ। भौती भौती धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरामा कामकाज गर्दै हाम्रा सङ्गी प्रकाश पैतोलाजीका गीत पासाहरूका सङ्गीकी चिठीलाई वाचन गरालौ। यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहरबठे केशव मडैजीले पठाया हो। उनले पूजा पाठको फल मिलिझौ शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। लौ सोणपै उनरा गीत। पलुइझा खोलीका लेउडा च्याउफुटिझा गाडा, रोली खोली भल्ब गिजा कोइडो लागे डाँडा, लागि झै भैँसाला खर्क बजा भैँसी घाँडा, भर दिए बर्खाका पानी दतडीका भाँडा, जातरा पिस्याको धुलो पका बुढी माडा, बल्लको मैझाडो होइग्यो दिए जौका बाणा, वर्षीझा साउनका पानी धरती रुजिझा, इष्ट कुल्या देउपी तर्के यो बिन्ती पुगिझा, साउनको फुलपाती दियो बाल्ल सके नब, गाईको घिउ जौतिल गात हाल्ल सके नब, रौला केदा रका थान पुग्द सके नब, 700 मुद्र पारी बठे धेग्द सके नब, हात जोडी खुट्टामा मुन्डो यहीँबटे झुकाया, कोटी कोटी नमन गद्दौ यहाँसम्म पुगाया, फर्की आउला तम्राईद्वार सुख शान्ति दिया, मारो मुखा लागु बिल्जो सबै काटी लिया, शक्ति अनुसार रकी भक्ति फुलपाती चढौला, दया दृष्टि दिनाइ रया शरणमा पढौला, व्रत बसी मठमन्दिर धुपबत्ती बालौला, नाउज पेर देश परदेश पापी पेट पालौला, धर्म कर्म सनातन रीति परम्परा थामुला पुर्खाको बेणो यही हो अभिभारा, पूजा आजा देवी देवता साउन भरि सारा, साउन की अन्यारी रात जोन लाग्द्यान तारा, सात्विक भोजन गरी भजन कीर्तन गाउनु, भगवानमा भरोसा राख्नु धर्म के हो राउनु, श्रीहरिको चिन्तन गरी मोक्ष जीवन पाउनु, भक्तिले मिलन्छे शक्ति भक्तिमा ध्यान लाउनु, नछाड्डो पुर्खाको रीति सनातन धर्म, नछाड्डो सत्यको बाटो नबिगाड्डो कर्म, पूजा पाठको फलमे लिझौ मनमा शान्ति होइझौ,
सोचेको पुगिझौ सबके दुःख कष्ट बाइझौ सोचेको पुगिझौ सबके दुःख कष्ट बाइझौ। ये साउनका महिना देखा हमारा सुदूरपश्चिमका गाउँ गोर्खामा भौतिनीको चलन छ। देवी देवताको आराधना गर्दा देवभूमि हो सुदूरपश्चिम। अहिले साउनका महिना देखा माल पहाडका हुने सबै घरिबाट आफ्ना कुले देवताका ठाउँमा झन्या धूपबत्ती गद्या घरमालै रातो बातु बाल्ल्या हमारा सुदूरपश्चिमको यो चलन छ, विशेष चलन। बैतडीमालै देखा भौती ठाउँमा छ यो चलन, लगभग सबै ठाउँमा छ भन्नु पर्छ। र इसै चलन विशेषमा केशव मडैजीले हामीलाई भौती मिठो रचना लेखी पठाइरहेको थियो। पूजापाठको फल मिलिजाऊ, पूजापाठ गरिसके पछाडि किन फल मिल्नु पर्छ। वास्तवमा मान्छेले किन चाहना अथवा भनौँ आस्था जब राख्दान किन उद्देश्य हुन्छ देखा। बिना उद्देश्य कोही मान्छेलाई के काम नाइ गर्दा जो उद्देश्य लिबर मन्दिरमा झाइबर पूजापाठ गर्दा र्यान बाटो बाल्ला र्यान त्यो लक्ष्य उद्देश्य सबैको पुरा होइजाऊ भने मैले ढोका बिटकीतिर रहे कामना गर्द चाहनौ। केशव मडैजीलाई भौती धन्यवाद दिए। पूजापाठको फल मिलिजाऊ शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल यो ये अजमान शहर बस्या हमारा संगी केशव मडैजीका गीत पछा अर्का संगीकी चिठ्ठीलाई वाचन गरालौ। यो चिठ्ठी हमलाई बैतडी पाटन नगरपालिका 1 सकार सुन्दर भूमि डङसिली घर भई हाल एसियन सिटी दोहा कतारबटे नरेन्द्र प्रसाद भट्टराई निराजनजीले पठाया हो। उनले ढोका बिटकी लेखा संकोचमा पढे शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। कन्जा सम्मकी छ यो जन्जाल्या परानी हाँसी बोले मिठा सले रड्डो छ दिनगनी दुर्भाग्य दुर्दशा आया कोही कैन रोके भाबीले घुमाया होरा कोही कैन तोके दुनियाँमा महामारी हाहाकार छाइ गयो मन भित्र डर तरास गाउँघर आइगयो धनी गरिब नहेरी बर हावा बेग आयो बुढा जवान नर नारी अकालैमा खायो होसफाम अर्या सब आब नेपाल फैलियो लुकी छिपी भारतबटी आउन्याले घरेयो चेकजाँचो नहरी कति सिधाई घर गया गद्दैन कोरोना विष कसै दया माया उमल्लो पस्यो कोरोना बैरी मेरा सुप भाडी नियम भाँची बस्ती घुस्या कति काडे कि कसो हुने हो भगवान संकोचमा पड्या निन उडी शोकमा डुब्या भौती कोष झड्या जोको रेन्टिन नबस आया लुकी घर नसिग्या क्वारेन्टिन भयो मानव कर्म अर 2077 साल सबकन जहर हावामा कोरोना चल्या मान्छे त ठहर दिमाग फिराया सबले कोइस्या आयाले मौसकल बच्चै होला क्वारेन्टिन गयाले क्वारेन्टिन नाइ हो जेल तसो जन सोच्या थोक्की दुख अरे बटे मौ बच्चै हो बोज्या आइगाड फट्टाको हाल्लो कुबुद्धि फलेले जुलुम छ ऐलकी घडे फामद्दो सबैले नाक मुख हातले छुन्या त्यो बानी हटाया साबुन पानीले हात धोई पोइ मात्र लगाया साबुन पानीले हात धोलो मिचमिच निमोडेर मास्क रे खुट्टाका चप्पल लाउनु हो धोएर जन्जाई तन्जाई तम हम मोबाइल चलाउनु मोबाइल सफा राखबर उही पछा समाउनु तातो पानी खाने बानी सब है निको छ ताता पानीले हातमुख धोनु यो बर्ती ठिक छ
कोरोना की डर आथे होसफाम राख्याले मान्सु नहै दूर बस्या मास्कलाई लायाले भिडभाडमा नगयाले धीर्ज मन अर्याले दिन पड्या ओरपर नयाँ सन्देश आयाले दिन पड्या ओरपर नयाँ सन्देश आयाले। नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई भोती भोती धन्यवाद दिया। ढोका भिटोकी लेखा सङ्कोचमा पढ्या शीर्षकमा भोती मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका एक सकार सुन्दर भूमि डङ्सिली घर भई हाल एसियन सिटी दोहा कतारमा कामकाज गद्दे हमारा सङ्गी नरेन्द्र प्रसाद भट्टराई निराजनजीका गीत पाछा बैतडी पाटन नगरपालिका 6 मानिखान तिलकोडाका नयन सिंह विष्ट सङ्गीत प्रेमीका डाकमी रहेको यो भौती मिठो भोइन सुन। रामैका ज्योति आबल दशरथ राजाकी साइरो पाई रामैका ज्योति आबल कौशल्या रानीले ज्यो नारी शाल्यो रामैका ज्योति आबल कौन नालो गैकी साइरो पाई रामैका ज्योति आबल वासुदेव राजाकी साइरो पाई रामैका ज्योति आबल देवकी रानीले ज्यो नारी शाल्यो रामैका ज्योति आबल कौन नालो गैकी साइरो पाई रामैका ज्योति आबल पाँचै पाण्डवकी साइरो पाई रामैका ज्योति आबल द्रौपदा रानीले ज्यो नारी शाल्यो रामैका ज्योति आबल आषाढ मासैमा साइरो पाई रामैका ज्योति आबल। नयन सिंह विष्ट सङ्गीत प्रेमीजीलाई भोती भोती धन्यवाद दिया। ढोका भिटोकी लेखा खुबै मिठा डाकामा भोती मिठो भुइन गाई पठाइदियो। श्रोता सङ्गीत तम्लो ईश्वरी कनाई पुराना दिनका फाग सगुन धुम्मारी ढुस्का भलौला ठाडी भाका भुइन भडा गाईबाट पठाउन सक्देऊ र हमारा स्टुडियोमा आएर गाईबाट झन्नै सक्देऊ। जसलाई जसरी सजिलो लागन्छ तसरी कनाई ढोका भिटोकी लेखा पुग्दै गरिदिया भन्न चाहनु। तमारा डाकालाई ईश्वरी कनाई ढोका भिटोमा बजौँला। ब्यालु नायगद्दु बाँकी सङ्गीका चिठी पत्र वाचन गर्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुग्दैछ। यो चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतबठे सुरेश चन्द्र ठकुरी सहयात्रीजीले पठाया हो। उनले ढोका भिटकी लेखा देश दशा शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू कविता। झोरेर रुनौ पागल हुनौ आँसुका सोखले नेपाल इज्या आशिष दिझा मतारी भोगले सपना देखौ भिरकुटी सीता नेपाल चेलिका
रगत धारा बगेका धेक्या शहीद बेलिका हिमाल हाँसो नरयो उसो बादल लुटो भ्यो ऐराल बिछि सत्तामा बस्या कानुन झुटो भ्यो माटीको धुलो उडेर गयो आकाश सरक ठुली रे ठुली कुर्चीकी लडाई विधान फरक तेरो रे मेरो पालो रे पैसो मन्तरी खेल भ्यो जनताका आँसुको पुछ अब यो भूमि जेल भ्यो सौताका जसो शासन भयो नेपाल माटीमा रगत छिटा उम्लन लाग्या रोदन घाटीमा राणा लै गया राजा लै गया लोक रे तन्त्र देशमा यो शासन विधि जन्तर मन्तर कसैले रोप्यो भ्रष्ट की खेती कसैले गोड्याको सत्ताका भोगी साधु रे जोगी अहम जोड्याको कसैले लुट्यो चेली रे बैना कसैले देशको ढुकुटी जति नहुनी मति बदली भेषको भ्रष्टाचार कालो रे धन भितर भरेका ऐराल छन् मौराका ढडा खाएर मरेका ठुमी रे ठुमी नगरा हाणी यो देश लुछियो विधवा भैन चेली रे बहिनी सिन्दुर पुछियो लोक रे तन्त्र आयो रे भन्थ्या कि सुख जनतामा नहुनी गन आया कि रहेछ काला रे धन्दामा ठेका रे पल्दा भ्रष्टाका धन्दा नियति खोटका जनताका आँसु लागन्न जब पडेकी चोटमा नगर मेरा देशका नेताउ लुकारे मारिलाई गलाको गाँस लागलो जब पडलो भारीलाई गलाको गाँस लागलो जब पडलो भारीलाई कसैले रोप्यो भ्रष्टकी खेती कसैले गोड्याको सत्ताका भोगी साधु रे जोगी अहम जोड्याको कठै लाडे
मती हराम भएका मान्छे हाम्रो देश हाक्दैछन् भन्यो भने बहुत जसका नाक लागली बाटाघाटा कहाँ यसलाई गोदरिउन पढ्यो भने मौका हेरन नदेख्या त हम सबैले देखिराख्यौँ यिनीरा काम धन्दा कि कसा छन्। देशमा एक राजा हुने बेला यिनले सर्वहारा जनतालाई उचायो, राजा हटाउनु, देशमा गणतन्त्र ल्याउनु, समानता ल्याउनु, देशकी अनार बदल्नु भनेर फुसरा गफ दियो। हामीलाई यिनीरा पासा लाग्यो, राजाको शासन हट्यो। अब एक बेर सोचाउँदै राजतन्त्रमालाई गणतन्त्रमालाई खास कि फरक भयो, जनताले खास कि पायो। नानो काहीँ के काम गर्दछ, नेतानका खुट्टा मुन्डा मुसाद्दो पड्या, काहीँ के योजना हल्लो पड्या छ, योजनामा कम खर्च, त योजना हल्लामा बढ्ता खर्च लागन्छ, पुई देश हुनान भने कस्या हुनान। गणतन्त्रमा नाम बिनाका राजा झिक भया, खने मुखमात्तरी थपिया, कर बढबर जनताको ढाड सेकिन्नास। यो जनताकी लेखा गणतन्त्र नारी कैद तन्त्र हो कि जसोलाई लागन्छ। जयको नान पावर छ, पहुँच छ, उन झिकझिक धनी हुन्नार्यान। जो गरिब छन् उन झिक गरिब हुन्नार्यान। कसै समयमा सुनिन्थ्यो देख्या गाउँघरमा शराब बन्द गर्दौँ, जुवातास बन्द गर्दौँ, निजी स्कुल हटाइबर शिक्षामा समानता ल्याउनु। अहिले सत्ताको नेतृत्व तनै गद्दार्यान। अहिले र ठुल्ठुला सरापा दोकान हुनरहेछन्, महँगा महँगा निजी स्कुलमा नन्दिना पढाउनार्यान। सरकारी स्कुलमा सुधार हुन पढ्यो भने भाषण गर्दान, चेलाचेली निजी स्कुलमा पढाउनान्। ईसा किसिमका आचरण भया मान्छेले समाज परिवर्तन गरन्न भने पत्यान र यिनीरा पासा लाग्यो बेकार हो। परिवर्तनको नारा सत्तामा पुग्गाकी लेखा रहेछ, पद पायो भने सबै मान्छे कमुनातिर लाग्यान्। सबैले यो कुरोले बुझिदिए पक्कालै हमारा समाजमा जो ईसा किसिमका भाइरस छन्, जसले जनतालाई फसाइरहेछ, धोका दिइरहेछ, अन्याय गरिरहेछ, यिन थोक्का सतर्क हुनेन्। न चुनाव उनाइरहे, चुनावका बेला देखा घर घर खै इसु इसु पुरै दिउँला भने बसन दिनाइरहे, हिट्टाइ लागे, आफ्नै भुँडी गमगमानी बनायो। देश बनाउनु त कहाँ हो देखा, आफ मात्रै बने, आफ्ना आसेपासेलाई बनायो। अब यिमा मैले झिक्कै भन्नु किस देखा, त मनले सबैले जान्लाछौ, बुझिसकिरहेछौ। थोक्कै हामीले सतर्क हुनुपर्ने बेला आइरहेछ। सुरेश चन्द्र ठकुरी सहयात्री जिल्लाले भोति भोति धन्यवाद दिया। देश दशा शीर्षकमा झ्याउरे छन्दमा भोति मिठो कविता लेखी पठाइदियो र आउने दिनमा लैसिसा कविता लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतमा कामकाज गद्य हमारा संगी सुरेश चन्द्र ठकुरी सहयात्रीजीका कविता पासा आज की लेखा छाड्डी बाराका संगी की चिट्ठी वाचन गरे लौ। यो चिट्ठी हमलाई बैतडी दशरथचन्द्र नगरपालिका 2 देही माडौँ रजाट जन्मभूमि भई हाल कर्मभूमि साउदीबठे भरत बोहराजीले पठाया हो। उनले ढोका बिटोकी लेखा बलाई छ हौसकी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुन पो उनरा गीत। राजा खुसी श्रीपे चले, रानी खुसी हार, ढोका भेटका हौसी यानलाई मेरो नमस्कार। बोली भाका आफ्नी निकै तमरी बलाई छ, सबजना सुकेराई होला मोइ भण्या सोराइ छ। ईशोई रैझौ माया जाल, इसिरौ पिरती, गोठ गौ बगस धन, मौ होइझौ भितरी। एक हौस्या 5 तोला गुरु, एक बैना पशुपति, बाँचिर्या हरिप्रसाद जोशी, दाइन हुन् भगवती। महेश बडो कान्ति बैना, हौस्या सुरेश राजा, बोल्लाई रया ढोका भिट, सोण्या आलो माजा। अर्तिकी 5 तोला गुरु, पिणी हमरिका, सब हौस्या अमर हुन सुदूर भरिका। सुदूरको नाम राख्या कुरा खुलाई बरे, हौसियाको सम्मान होइझौ शिर झुकाइ बरे। सुदूरको पनि निको भाषा कि धन्य हो, बचाइ दिया बोली भाषा भावी पुस्ता मान्य हो। सबैकी प्रगति होइझौ, सबैको मान होइझौ, आफ्नी बोली आफ्नी भाषा सबैकी शान होइझौ। फाग सगुन डेउडा खेल सोणे, दुनिया नुगिझौ, रक्षा गरे निग्ला सैने, परन्तु पुगिझौ। एक फूलो हजारी बाग, एक फूलो रम्झना, दूरको बसेरो भयो,
छाडिग्यौँ सम्झना दूरको बसेरो भयो छाडिग्यौँ सम्झना। भरत बोहरा जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिया। ढोका बिटोकी लेखा बलाइ छ औषकी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी दशरथचन्द नगरपालिका 2 देहीमाण्डौँ रजाड जन्मभूमि भई हाल कर्मभूमि साउदीमा कामकाज गर्दै हमारा संगी भरत बोहराजीका गीतसितै आजकी लेखा मैले तम्बठे छुट्टीभर झन्पड्डे बेला भइयो। इज्यासम्म कार्यक्रम ढोका भिट सुनि साथ दिया तैकी न्युतितम सबै संगीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोका बिटलाई भौती माया गरेर दूर बठे निका रचना लेखी पठाउने संगीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसवर इज्यासम्म खुर्दुर गरिदियो। मेरा पल्ला खण्डका मित्र डम्बर बाबु बोहरालाई भौती धन्यवाद दिबर। जानजानी बार कलाकार विनोद बाजुराली रे टिकापोनले गाएको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आज की लेखा बडे मुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ त मडा निकेर खाया निकेर सिया निका सुइना विजोन लौपै नमस्कार। सम्झी जान मेरो बाटो हेरी सम्झी जान मेरो बाटो हेरी सम्झी जान सिरो पते घाँसा हिउँदा लाग्या ओइली जान सिरो पते घाँसा हिउँदा लाग्या ओइली साटै बिना कसरी रौला मेरा फेर्ना साटै बिना कसरी रौला। तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भिट।
वारीको खेत बगाइ लैग्यो वारीको खेत बगाइ लैग्यो पारीका खोलाले बाज ओ बाज झुम्रेउली बाज राधिकाको दर्शन होइजाऊ राधिकाको दर्शन होइजाऊ कृष्णका चोलाले बाज ओ बाज झुम्रेउली बाज कृष्णका चोलाले बाज ओ बाज झुम्रेउली बाज रिडीकोट मुखियाकी छोरी रिडीकोट मुखियाकी छोरी चन्द्रभानकी गौरी बाज ओ बाज झुम्रेउली बाज बेनारसकी फुलबारीमा बेनारसकी फुलबारीमा क्या न घुम्छै मौरी बाज ओ बाज झुम्रेउली बाज क्या न घुम्छै मौरी बाज ओ बाज झुम्रेउली बाज माझ जाउँदो पटकानी माझ जाउँदो पटकानी देवीको थापना बाज ओ बाज झुम्रेउली बाज नदिन बाडुली लाग्दी नदिन बाडुली लाग्दी नराती सपना बाज ओ बाज झुम्रेउली बाज